हेलो गाइज, आज चाहिँ यो केराको फुलको अचार बनाउने रे। कसरी बनाउँछ नि थाहा छैन मलाई त, होइन मेरो कान्छीले बनाउने रे आज यसको अचार। फर्स्ट टाइम बनाउनु लागेको होइन, अनि खै कहाँबाट चाहिँ सिकेर आएछन् होइन, अनि भाउजूहरूले सिकाइदिनु भएको अरे। अनि आज उसले चाहिँ आज अचार बनाउने, कस्तो बनाउँछन् अब हेर्नु होला है, हेर्दै गर्नु होला। लगाए चाहिँ यो चाहिँ अचार बनाउने तरिका होइन, यो कसरी बनाउँछन् कान्छी। ल निकाल त छिटो, के निकाल्नु पर्छ त्यो यो यो बाहिरको बाहिरको लग्दैन, भित्रको मात्रै हो। ओके, हामीलाई त थाहै थियो नि त यार यस्तो होइन, पहिला त्यत्तिकै फालियो। धेरै निस्किँदो रहेछ नि, के निकाल्दो रहेछ नि देखाउँदा। त्यो खोल्ने भित्रको सारो भाग हो र कतिवटा हुन्छ सारो, एउटा मात्रै। के गर्नुपर्छ र? उमाल्ने उमाल्ने कि उसिन्ने? उमाल्ने यो शान्त गराउनु पर्दैन, यो सबै गराउनु पर्छ। सानो सानो त अप्ठ्यारो हुन्छ होला। के नगराउने, फालिदिने भइगयो, काट्नु त्यो पनि खान्छ। दुधुम्ले त्यो ऊ गर्नु पर्दैन नि, त्यही कारण आज मेरो कान्छीले मलाई कस्तो मिठो बनाएर खिलाउँछ नि। सोचिरहेको छु कि कति मिठो होला भनेर। भइगयो त नि, म त थोरै हुन्छ होला भने थिएँ, त्यही मात्रै निकालेर यति धेरै हुने रहेछ। ल है गाइज, फाइनली हाम्रो चाहिँ अचार बन्ने प्रोसेसिङमा अब चाहिँ है बन्ने तर्खरमै छ, अब लगभग लगभग बनिसकेको छ होइन।
अब यसलाई एउटैमा मिसायो भने बनिहाल्छ त्यसपछि त्यसपछि अचार बन्छ होइन प्याज त आयो दारु चुक हामीले चाहिँ चुक हाल्यौँ होइन यसमा अनि तपाईँहरूले चाहिँ यसमा चाहिँ चुकको सट्टा चाहिँ कागती चाहिँ हाल्नुहोस् मिल्छ कागती हाल्दाखेरि झन् स्वाद आउँछ एकदम राम्रो भन्दा टेस्टी हुन्छ चुक त अब एउटा अप्सनल भयो र चुकको स्वाद छुट्टै हुन्छ अनि कागतीको छुट्टै हुन्छ कि फाइनली गाइज केराको फुलको अचार चाहिँ बनेर रेडी भइसक्यो होइन अब चाहिँ मजाले टेस्ट गर्नेवाला छु कति टेस्टी छ होइन दामी छ यार बहुत टेस्टी रहेछ थाहै छैन यार कस्तो मिठो हुँदो रहेछ दामी दामी पिरो पनि अचम्मै पिरो त्यो खुर्सानी लगाएर तपाईँहरू पनि बनाएर खानु होला यो आज अचम्मै मिठो हुने रहेछ होइन हामीले त बनाएन बनाउनु सिक्यौँ के अरे अब अर्कोचोटि एकदम स्ट्यान्डर्डसँग बनाएर खाने हो घर अर्कोचोटि ल्याएर अनि यो चाहिँ भाउजूहरूले दिइपठाउनु भएको थियो होइन अनि अहिले चाहिँ सिकेको होइन अहिले चाहिँ अर्कोचोटि चाहिँ दामी बनाउने हो तपाईँहरू पनि बनाउनुहोस् है दामी छ मिठो